Do not use computer to harm others. हो अरूको कम्प्युटर युज गर्नु भएन अरू एनी अदर Do not use others' computer without permission. ओके भेरी गुड है पर्मिसन विदाउट पर्मिसन हामीले युज गर्नु भएन अरूको के भन्छ कम्प्युटर युज गर्नु भएन अरूको फाइलहरू चोर्नु भएन अरूको फाइलहरूलाई डिस्ट्रोय गर्नु भएन हो क्या यी जम्मै कुराहरू के भित्र पर्छ दिज अल आर बिलोङ्स टु द कमान्डमेन्ट्स अफ कम्प्युटर इथिक्स है यी कुराहरू हामीले पढेका थियौँ त्यस पछाडि हामी पढेका थियौँ साइबर इथिक्स भनेको के हो साइबर इथिक भनेको इथिक्स रिलेटेड टु द साइबर मिन्स ग्रुप अफ कम्प्युटर्स है ग्रुप अफ कम्प्युटर जहाँ कनेक्टेड हुन्छ त्यसलाई चाहिँ के भनिन्छ साइबर भनिन्छ थ्रु द इन्टरनेटबाट कनेक्सन भयो भने है अब त्यो साइबरभित्र पनि हामीले आफ्नो मोरल युज गरेर काम गर्नुपर्ने हुन्छ त्यसैलाई के भनिन्छ त साइबर इथिक भनिन्छ है इट इज एक्सेप्टेबल बिहेभियर अन द इन्टरनेट विच इज भेरी मच सेम एक्सेप्टेबल बिहेभियर इन एभ्रिडे लाइफ है हामी प्रत्येक दिन जुन हामीले बिहेभियर गरेर हुन्छौँ त्यही बिहेभियर चाहिँ के हुन्छ साइबरमा पनि के हुन्छ एक्सेप्टेबल हुन्छ भने है अब यसमा चाहिँ डु र डु नट हामीले हेरेका थियौँ डु भनेको के गर्नुपर्छ के गर्नुहुन्छ के गर्नु हुँदैन यो कुरा हेरेको थियौँ हो अब यसमा डुमा हामीले के हेरेका थियौँ इन्टरनेट युज गर्नुपर्छ आफ्नो कामको लागि हो डु नटमा के हेरेका थियौँ अब इन्टरनेट त युज गर्नुपर्छ तर हामीले इन्फर्मेसनहरू चाहिँ अरूको इन्फर्मेसनहरू चाहिँ लिन पाउँदैन है लिनु हुँदैन अनि अर्को के हुन्छ युज द इन्टरनेट टु लर्न एबाउट म्युजिक सिक्नको लागि युज गर्नु पायो तर अब डाउनलोड सेयर र बेच्न सामानहरू बेच्नको लागि डाटाहरू बेच्नको लागि युज गर्न पाएन हो क्या सो यसरी चाहिँ हामीले डु र डु नटको पढेका थियौँ त्यस पछाडि साइबर इथिक्स मेनली डिल्स विथ द फलोइङ डोमेन्स है अब के डोमेनमा डिपेन्डेन्ट हुन्छ त साइबर इथिक त्यो भनेको के हो प्राइभेसी भनेको कुनै पनि डाटा लाई सेक्योर बनाउनु पर्यो भने त्यसलाई के भनिन्छ प्राइभेट हुनु पर्यो है प्रोपर्टी भनेको कसैले सपोज अब बुक लेखेको छ या कसैले गीत क्रिएट गरेको छ युट्युबमा राखेको छ भने त्यसको चाहिँ त्यो के भयो प्रोपर्टी भयो के भयो प्रोपर्टी है सेक्युरिटी भनेको जस्तै अब ब्याङ्कहरूको डाटाहरू राखेको हुन्छ त्यहाँ हो किन हो त्यो सेक्युरिटी भनेको अब त्यसलाई चाहिँ खोल्न नपाउने त्यसलाई चलाउन नपाउने अनअथराइज युजरले युज गर्न नपाउने त्यस्तो चाहिँ सेक्युरिटीभित्र पर्यो एकुरेसी भनेको हामीले जे काम गर्छौँ त्यो चाहिँ एकदम के हुन्छ फाइनल रिजल्ट राम्रो रिजल्ट आउने हिसाबको हुन्छ सो द्याट इज एकुरेसी है अनि अर्को के आयो अर्को आयो सेन्सरसिप भनेको मैले के भनेको थिएँ जस्तै अब कुनै पनि फिल्महरू बनाउँदाखेरि कुनै बेला के हुन्छ कुनै सोसाइटीको बारेमा नराम्रो कुराहरू राखिदिया हुन्छ त्यहाँ हो क्या अनि त्यो कुराहरू जस्तै अब कुनै कन्ट्रीको बारेमा नराम्रो कुरा राखिदिया रहेछ भने त्यस्तोहरूलाई के गर्छ सेन्सर भनेको त्यसलाई चाहिँ अरूको पब्लिकमा चाहिँ देखाउन मिल्दैन सो द्याट विल बी रिमुभ देन ओन्ली दे क्यान सो द्याट पिक्चर है द्याट इज सेन्सर भयो हो क्या So you forgot to tell accessibility. एसेसिबिलिटी भनेको हाम्रो अब डाटाहरू कसले एसेस गर्न पाउँछ ती कुराहरूसँग रिलेटेड कुराहरू भयो एसेसिबिलिटी भनेको कसरी डाटाहरू एसेस गर्ने इन्टरनेटमा भएको डाटाहरू कसरी एसेस गर्ने कोले चाहिँ युज गर्न पाउँछ को चाहिँ अथोराइज युजर हो है ती कुराहरू चाहिँ एसेसिबिलिटीभित्र पर्छ है एसेसिबिलिटी भनेको हाउ टु युज है यु आर एबल टु युज अर नट है त्यो भनेको के भयो जस्तै हामी यहाँ लेखेको थियो नि डाउनलोड सेयर गर्ने कपिराइट गर्ने हो कि त्यो एसएसभित्र पर्छ है एसएस गर्नु मिल्छ कि मिल्दैन चलाउनु मिल्छ कि मिल्दैन है अनि अर्को आयो फिल्टरिङ भनेको के हो जस्तै अब हामीले के कुरा चाहिएको छ त्यो कुरा सर्च गरेर त्यो कुरालाई चाहिँ के गर्नु पर्यो त्यसमा चाहिँ काम गर्नु पर्यो सो द्याट इज फिल्टरिङ है जस्तै अब एउटा टेबल छ टेबलभित्र मलाई चाहिँ आर भएको नाम मात्रै चाहिन्छ भने आई क्यान फिल्टर एकोर्डिङली हो मैले आर भएको नामले मात्रै फिल्टर गरेर राख्न सक्छु हो क्या एक्सएलआरमा फिल्टर गर्छ नि हो त्यस्तै फिल्टरिङ भनेको आफूलाई चाहिएको कुरा खोजेर निकाल्ने त्यसले भन्छ फिल्टरिङ है अर्को आयो डिजिटल सिटिजनसिप भनेको के भयो जस्तै अब इन्टरनेटमा चाहिँ लिङ्क भइसकेपछि सबैको जिमेल आइडी मेल के भन्छ अरू डिफ्रेन्ट आइडीहरू बनाइरहेको हुन्छ हो क्या अब त्यस्तो आइडीहरू बनाइसके पछाडि त्यो के भयो एउटा चाहिँ जस्तै अब कन्ट्रीमा चाहिँ
देशमा चाहिँ के दिन्छ, नागरिकता दिन्छ। त्यसै गरी चाहिँ यहाँ पनि डिजिटल सिटिजनसिप भनेको डिजिटल चाहिँ एउटा के हुन्छ, प्रुफ हुन्छ, फलानु मान्छे यो छ फलानु यो छ भनेर प्रुफ राख्छ हो। So digital citizenship refers to the use of technology as the measure of behavior responsible for the digital society। जस्तै अब तिमीले अब कुनै एकाउन्टहरू खोलाउनु पर्यो भने त्यहाँ के मागिरहेको हुन्छ, जिमेल मागिरहेको हुन्छ हो किन, कि फेसबुकको एकाउन्ट मागिरहेछ हो किन। त्यो भनेको के हो, त्यो नागरिकता भयो। जस्तै तिम्रो जिमेल चाहिँ के भयो, एउटा चाहिँ डिजिटल सिटिजनसिप भयो। अनि त्योबाट तिमीले के गर्न पाउँछौ, अरूलाई एक्सेस गर्न पाउँछौ भने है। सो द्याट इज डिजिटल सिटिजनसिप। एउटा चाहिँ तिमीहरूलाई के दिया हो, प्रमाण, त्यो एउटा प्रमाण जस्तै भयो त्यो है, नागरिकता जस्तै। नागरिकताको नम्बरबाट त्यो मान्छे कहाँको हो के हो सबै कुरा थाहा हुन्छ नि हो किन। त्यस्तै डिजिटल सिटिजनसिप भनेको जस्तै अब जिमेल भयो, फेसबुक एकाउन्टहरू भयो हो, ती कुराहरूबाट चाहिँ के हुन्छ, उसले चाहिँ इन्टरनेटमा के काम गरेछ ती कुराहरू चाहिँ थाहा पाउन सकिन्छ है। किनभने त्यसकै लिङ्कबाट तिमीले अरू एकाउन्टहरू खोलिरहेको हुन्छ। ओके, सो अब यतिसम्म हामीले पढाएको थियौँ। अब यसमा चाहिँ डिजिटल एसेस भनेको के हुन्छ, द स्टेट अफ फुल इलेक्ट्रोनिक पार्टिसिपेसन अफ सोसाइटी हो। डिजिटल एसेस भनेको के हो, इलेक्ट्रोनिक एसेस भनेको हामीले कुनै पनि फाइलहरू खोल्न मिल्छ, पाउँछ पाउँदैन है। जस्तै अब तिम्रो कुनैमा एकाउन्ट छ भने के गर्छ, त्यो एकाउन्ट थ्रु चाहिँ तिमीले के गर्छ, त्यो साइटलाई एक्सेस गर्न पाउँछ हो। त्यो भनेको डिजिटल एसेस भयो है। अर्को आयो डिजिटल कमर्स। डिजिटल कमर्स भन्ने बित्तिकै अब थाहा पाइसकेको छ हो। जस्तै अब तिम्रो एमाजोनमा एकाउन्ट छ भने, यदि तिमीले आफ्नो एमाजोनमा एकाउन्ट बनाएर छ भने तिमीले आफ्नो एकाउन्ट थ्रु के गर्न पाउँछ, सामानहरू किन्न पाउँछ है। त्यो भनेको डिजिटल कमर्ससँग रिलेटेड भयो। डिजिटल कम्युनिकेसन भनेको कस्तो हो भनेदेखि, जस्तै हामीले अहिले चाहिँ मोबाइल युज गरिरहेको हुन्छ, इन्टरनेट युज गरिरहेको हुन्छ फर कम्युनिकेसन हो क्या। ती कुराहरू चाहिँ केसँग रिलेटेड भयो, डिजिटल कम्युनिकेसनसँग रिलेटेड भयो है। एक्सचेन्जिङ अफ इन्फर्मेसन, एक ठाउँको इन्फर्मेसन अर्को ठाउँ पुर्याउनेलाई कम्युनिकेसन भन्छ हो क्या। one point to another point हामीले केही कुरा एक्सचेन्ज गरायो, इन्फर्मेसनलाई एक्सचेन्ज गरायो भने द्याट इज कम्युनिकेसन। अर्को आयो डिजिटल लिट्रेसी भनेको अब पढ्ने कुराहरू भयो, सिक्ने कुराहरू भयो हो क्या। यी कुराहरू चाहिँ हामी टेक्नोलोजीबाट अहिले गर्न सक्छौँ। जस्तै अहिले हामी सबै चाहिँ केबाट गरिरहेछौँ, गुगल मिटबाट क्लासहरू लिइरहेछौँ हो क्या। सो यी कुराहरूसँग केसँग रिलेटेड भयो त, डिजिटल लिट्रेसीसँग रिलेटेड भयो। अर्को आयो डिजिटल सेक्युरिटी है। डिजिटल सेक्युरिटी भनेको के हो, इलेक्ट्रोनिक प्रिक्युसन है। इलेक्ट्रोनिक प्रिक्युसन भनेको जस्तै मैले अघि पनि भनिसकेको थिएँ, जस्तै अब तिम्रो ब्याङ्क एकाउन्ट इन्टरनेट, अहिले चाहिँ म्याक्सिमम 90% मान्छेको ब्याङ्क एकाउन्ट के हुन्छ, इन्टरनेट ब्याङ्किङ राखेको हुन्छ हो किन। ऊ आफूलाई सुविधा हुने हिसाबले उसले जहाँबाट जति बेला पनि एक्सेस गर्न सकोस् भन्ने हिसाबले त्यो सुविधाहरू ल्याएको हुन्छ हो। त्यो भनेको के हो, अब त्यसको लागि त के चाहियो, सेक्युरिटी चाहियो। नभए जसले जो पाइ त्यहीले चाहिँ के गर्न पाउँछ, उसको एकाउन्ट एक्सेस गरेर पैसा झिक्दिन पाउँछ हो क्या। त्यो भनेको त्यहाँनिर के हुन्छ, सेक्युरिटीहरू राखेको हुन्छ, सर्टेन प्यारामिटर हुन्छ। जस्तै अब तिमीहरूले अब एउटा कुरा चाहिँ सुने होला, कतिले चलाएको छैन, ब्याङ्किङ एकाउन्टहरू चलायो भने ओटिपी पठाउँछ है। ओटिपी अहिले किन ओटिपी पठाउँछ भनेदेखि पहिला चाहिँ के हुन्थ्यो त, विदाउट ओटिपी जसले पनि एकाउन्ट जसको अथोरिटी छ उसले एकाउन्ट चलाएर आफ्नो पैसा झिक्न पाउँथ्यो हो क्या। तर अब पछि चाहिँ के भयो, अरूले पनि झिक्दिने सेक्युरिटी भएन भने अब चाहिँ के भयो, अब सबै जति इलेक्ट्रोनिक कामहरू हुन्छ पैसासँग रिलेटेड सबैमा ओटिपी लगाएको हुन्छ। ओटिपी भनेको के हो, तिमीले अब जस्तै अब ई सेवाबाटै या सरी कुनै ब्याङ्कबाट तिमीले पैसा झिक्न चाहन्छौ भने आफ्नो ब्याङ्कबाट भने तिम्रो मोबाइल पनि त्यहाँनिर हुनुपर्छ, किनभने उसले चाहिँ सेक्युरिटी पठाएको हुन्छ त्यहाँ ओटिपी, तिमी नै त्यो मान्छे हो कि होइन भनेर। बुझेको छैन, तिम्रो रजिस्टर्ड मोबाइल नम्बरमा उसले एउटा पासवर्ड पठाउँछ, त्यो भनेको वान टाइम पासवर्ड हो है। एकचोटि युज गरेपछि त्यो फेरि युज हुँदैन, द्याट इज ओटिपी, वान टाइम पासवर्ड है। सो यस्तो सेक्युरिटी लेभलहरू चाहिँ राखेको हुन्छ। यी कुराहरू सबै चाहिँ डिजिटल सेक्युरिटीसँग रिलेटेड भयो कि हामीले डिजिटल एसेस गर्दाखेरि डिजिटल सेक्युरिटीको ध्यान पुर्याउनु पर्ने हुन्छ। अर्को आयो डिजिटल हेल्थ। अस्ति पनि भनेको थिएँ, अहिले चाहिँ अब मान्छेहरू के भइसक्यो, जो चाहिँ सहर बजारका मान्छेहरू छन्, अलि चाहिँ इन्टरनेटको एक्सेस भएका मान्छेहरू छन्, उनीहरू हतपत चाहिँ डक्टर कहाँ पुग्दैनन्। उनीहरूले के गर्छ,
पहिला चाहिँ फिजिकल सोल्युसन भनेको मतलब फिजिकल एक्सर्साइजबाट केही सोल्युसन हुन्छ भने त्यो इन्टरनेटमा सर्च गर्छ, या डक्टरले कुनै दबाई दिएछ भने अब अब अहिलेको कन्डिसन, अब पहिलाको कन्डिसन भन्दा नि अल अफ यु आर गेटिङ मी क्लास 10? Yes, sir. Yes, sir. सुनेको छ है? अब Yes, sir. ल अब हस्पिटलमा मान्छे जति मर्छन् नि त्यो मर्ने मान्छे मध्येबाट सब एबाउट 40 to 50% मान्छे चाहिँ औषधिको कारणले मर्या हुन्छ है। डक्टरको केयरलेसको कारणले, औषधिको कारणले, नट ओन्ली इन एसिया, इभन इन वेस्टर्न कन्ट्रीमा पनि त्यही हो है। अब डक्टर त मान्छे हो नि, अब त्यो मान्छेले सबै काम भ्याइरहेको हुन्छ। अब एउटा मिस्टेक, अब डक्टरले एउटा दबाई लेखा हुन्छ, फार्मेसीले अर्को दबाई दियो अरे, हो कि न? अनि त्यति बेला के हुन्छ, त्यसको साइड इफेक्ट सुरु हुन्छ। अनि त्यस्तो साइड इफेक्ट चाहिँ अब सुरुमा त थाहा हुँदैन, त्यो औषधि खाँदै गयो धेरै लङ टाइम भयो भने, या धेरै इफेक्टिभ औषधि छ भने त्यसले चाँडै नै साइड इफेक्ट देखाइदिइहाल्छ, हो कि न? भने अब यसरी चाहिँ संसारमै चाहिँ एबाउट 40 to 50% मान्छे यसरी मर्दा रहेछन् है, रङ औषधि खाएको कारणले। भने मतलब के हो त, हामीले चाहे एउटा औषधि हो, उसले चाहिँ अर्को औषधि दिइहाल्छ, हो कि न? अनि के हुन्छ, त्यस पछाडि उसले अर्को चाहिँ रिएक्सन सुरु गर्छ, अनि त्यसको फलस्वरूप हाम्रो के हुन्छ, झन् नेक्स्ट अर्को किसिमको रोग लगाइदिन्छ हो। सो द्याट इज ड्यु टु द मिसयुज अफ मेडिसिन। भने अहिले अब मान्छेहरू कतिसम्म चलाक भएछन् भने मतलब कतिसम्म अलिकता ध्यान पुर्याउँछन् भने when doctor will write medicine or when you will get the medicine from the pharmacy, अब चाहिँ मान्छे त्यतिकै डक्टरबाट या फार्मेसीबाट औषधि पाउने बित्तिकै स्वाट मुखमा हाल्दैनन्। अब के गर्छन् त, इन्टरनेटमा सर्च गर्छन्, हो कि न? त्यो मलाई दिएको औषधि चाहिँ करेक्ट छ कि छैन ती कुराहरू चाहिँ हेर्छन् हो। बाइचान्स कसैको मिस्टेक भएको छ, कसैको भनेको डक्टरको मिस्टेक नि हुनसक्छ, फार्मेसी जसले औषधि दिन्छ उसको मिस्टेक नि हुनसक्छ, हो कि न? अब या हतारमा आफैले चाहिँ यो फलानु औषधि दिनुहोस् भने एउटा नाम बोल्या हुन्छ, उसले अर्को नाम सुन्या हुन्छ, हो कि न? त्यस्तो पनि मिस्टेकहरू भइरहेको हुन्छ है। अब त्यसको ती कुराहरू चाहिँ हामीले के गर्न सक्छौँ, इन्टरनेटबाट सर्च गर्न सक्छौँ। औषधिको नाम लेखेर सर्च गऱ्यो भने मजाले इन्फर्मेसन पाउँछ है। यो औषधिले के काम गर्छ, यसको डोज कति खानुपर्छ, हो कि न? कसरी खानुपर्छ, ती कुराहरू जम्मै एक्सप्लेन गरे हुन्छ त्यहाँ है। यसको चाहिँ पोजिटिभ एस्पेक्टहरू के हो, यो कुन रोगको लागि हो, यी कुराहरू चाहिँ सबै राम्रो मजाले एक्सप्लेन गरे हुन्छ। सो अब के भयो, डिजिटल हेल्थ पनि हामीले के भन्छ, हेल्थमा पनि हामी के गरेको छ, डिजिटल टेक्नोलोजी अहिले युज गरिरहेको छौँ हामीले है। अर्को आयो डिजिटल ल भनेको के भयो, अब थ्रु द इलेक्ट्रोनिक मिडिया सर्टेन रुल र रेगुलेसनहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ, डिजिटल ल भन्छ, एक्ट, रुल्स एन्ड रेगुलेसनहरू भन्छ। जस्तै अब तिमीहरूले अस्ति पनि कतिचोटि न्युजमा सुनिसक्यो होला होइन, गुगलले फलानु ल चाहिँ त्यो गरेन अरे, फलो गरेन अरे, त्यही भएर गुगललाई यति चाहिँ के गर्नु पऱ्यो, फाइन तिर्नु पऱ्यो अरे, हो कि न? फेसबुकलाई यति फाइन तिर्नु पऱ्यो अरे। भने मतलब त्यो के हो त, सर्टेन सेक्युरिटी अनि सर्टेन ल भित्र बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ, बुझेन? जस्तै अहिले अब तिमीहरूले कतिजनाले सुनेको छ क्लिन फिट भनेर सुनेको छ? क्लिन फिट सुनेको छ? क्लिन फिट सुनेको छैन? अस्ति तिमीहरूको टिभीमा च्यानलहरू आइरहेको थिएन हो? यस हो। किन आएन त, किन रोक्यो त, किनभने एकॉर्डिङ टु क्लिन फिट, किनभने तिमीहरूको डिजिटल केबल टिभीले त इन्फर्म गरायो होला। जस्तै अब मैले चाहिँ घरमा चाहिँ के भन्छ, यही वर्ल्ड लिङ्ककै टिभी चलाउँछु, हो कि न? वर्ल्ड लिङ्कबाटै त्यहाँ टिभी पनि जोड्न मिल्छ क्या, अनि उसकै चलाउँछु। जस्तै अब कसैले डिस होम राख्यो होला होइन, अब उनीहरूले चाहिँ फोनबाट या मेसेजबाट इन्फर्म गरेको थियो, के गरेको थियो त, ड्यु टु द क्लिन फिल्ड वी आर अनएबल टु सर्भ यु अल च्यानल्स भनेर भनेको थियो, हो क्या न? त्यो क्लिन फिल्ड भनेको कस्तो भनेदेखि, जस्तै अब नेपाल त एउटा सानो देश भयो नि त, अब हामीसँग त्यति स्रोत साधन त्यति छैन हो। अब जस्तै अब सपोज इन्डियाको कुनै च्यानल या कुनै च्यानलले प्रोग्राम प्रसारण गरिरहेछ भने
अब इन्टरनेसनल रुल के हुन्छ भनेदेखि यदि उसले प्रोग्राम प्रसारण चलाएछ भने उसले चाहिँ प्रचार चाहिँ देखाउन पाउँदैन, हो क्या न। यदि उसले प्रचार, अब यहाँ चाहिँ हाम्रो के थियो, 90% च्यानल जम्मै चाहिँ इन्डियन हिन्दी भाषामै प्रचार गर्थ्यो, हो क्या न। यसो न सबै हिन्दी भाषामा प्रचार गर्थ्यो। अब उसले चाहिँ के गर्थ्यो त, नेपाललाई पनि इन्डियाकै एउटा पार्ट भनेर चाहिँ एजुम गरेको थियो, अन्डरस्टुड। अब विदेशमा चाहिँ यसरी चाहिँ पाउँदैन। तिमीले एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा कुनै पनि प्रोग्राम प्रसारण गर्नु छ भने एडलाई हटाएर पठाउनु पर्ने हुन्छ, कि त त्यही कन्ट्रीको एड चाहिँ बनाएर राख्नुपर्छ, बुझ्यो। तर इन्डियाले त त्यो फलो गरेको थिएन। फलो नगरेपछि उसलाई अस्तिदेखि भने थियो, नमानेपछि के गरेको थियो त, गभर्मेन्टले क्लिन फिट लगाइदियो, अन्डरस्टुड, बुझाछ क्लास 10? Yes, sir. Yes, sir. है त्यो भनेको क्लिन फिट भनेको के हो, इन्टरनेसनल लेभलमा तिमीले कुनै पनि आफ्नो टिभी प्रोग्रामहरू देखाउनु पर्यो भने तिमीले आफ्नो देशको प्रचारहरू चाहिँ त्यहाँ राख्न पाउँदैन। जुन देशमा देखाइरहेछ त्यही देशको प्रचार राख्नु पर्यो है, त्यही देशको एडहरू राख्नु पर्यो है। त्यो चाहिँ इन्डियाले फलो गरेको थिएन, त्यही भएर चाहिँ थ्रु द क्लिन फिड धेरै च्यानलहरू चाहिँ बन्द भएको थियो अस्ति। अब हेरे होला, अब धेरै प्रचारहरू नेपालीमै आउँछ नि, होइन। अब त्यही शाहरुख खान खेल्या हुन्छ, त्यही अमिताभ बच्चन खेल्या हुन्छ, तर भाषा चाहिँ के हुन्छ त, नेपाली भाषा युज गरे हुन्छ नि, होइन। अब यी कुराहरू भयो। सो द्याट दिज अल आर बिलोङ्स टु डिजिटल ल भित्र पर्छ योहरू है। सो लिटल बिट गट आइडिया, बुझ्यो यो क्लास 10 हरायो त सबै त? Yes, sir. ओके Yes, sir. Yes. ओके। सो ल अब चाहिँ हामी यताबाट अब नयाँ सुरु गर्छौँ। सो द्याट इज योर डिजिटल फुटप्रिन्ट है। डिजिटल फुटप्रिन्ट भनेको अब कस्तो हो त, अब जस्तै भन्छ नि, अब पहिला हाम्रो भाषामा हुन्थ्यो नि, यहाँ चाहिँ फलानु भगवान आउनु भएको छ अरे, फलानु भगवानको पद स्पर्श छ भनेर भन्छ। जस्तै हाम्रो जनकपुरतिर के भन्छ, राम र सीताको पद स्पर्शहरू छ अरे ठाउँ ठाउँमा भन्छ, हो। त्यो भनेको उसको खुट्टाको चिन्हो छ अरे भने हो है। अब डिजिटलमा चाहिँ के भन्न खोजेको त, डिजिटल फुटप्रिन्ट मिन्स द रेकर्डिङ अफ इन्टरेक्सन विथ द डिजिटल वर्ल्ड, हो। रेकर्डिङ भनेको के हो, रेकर्डिङ भनेको जस्तै अब कुनै पनि काम चाहिँ डिजिटली गरेको छ भने त्यसको चाहिँ के गर्यो, यसको एउटा कपी चाहिँ राखेको हुन्छ, हो। सो डिजिटल फुटप्रिन्ट मिन्स द रेकर्डिङ, तिमीले डिजिटली केही काम गरिरहेछ, जस्तै मैले अब तिमीहरूलाई पढाइरहेको छु भने अब यसको चाहिँ सबै डाटाहरू चाहिँ के हुन्छ, गुगलसँग हुन्छ। कति बजेदेखि कति बजे क्लास भयो, जस्तै अब मैले चाहिँ अब के भन्छ गुगल मिटको चाहिँ त्यो राखेको छु एटेन्डेन्स, हो क्या न। अब त्यो एटेन्डेन्समा पनि के हुन्छ, रेकर्ड भइरहेको हुन्छ, हो। सो यो भनेको के हो, डिजिटल फुटप्रिन्ट भनेको के हो, एउटा रेकर्डिङ हो अफ इन्टरेक्सन विथ द डिजिटल वर्ल्ड। डिजिटल वर्ल्डसँग तिमी कसरी इन्टरेक्ट भयो, कुन च्यानलहरू चलायो, के चलायो, कुन साइटहरू ओपन गर्यो, हो। यी कुराहरू सबै चाहिँ रेकर्ड भएर बसेको हुन्छ। अनि त्यसकै फाइदा अहिले चाहिँ कसले उठाइरहेछ त, डिफ्रेन्ट कमर्सियल साइटहरूले उठाइरहेछ। जस्तै अब तिमीले कुन साइट चलायो, होइन, अनि तिमीलाई त्यहीसँग रिलेटेड एडहरू पठाइदिन्छ, बुझेन। एमाजोनको एबाउट 20% मार्केट चाहिँ डिजिटल के भन्छ फिल्टरिङले लिइरहेछ। भनेको त त्यहाँ मान्छेले के काम गरिरहेको छैन, सफ्टवेयरले काम गरिरहेछ। सफ्टवेयरले मान्छेले पठाइदिन्छ, तपाईँले यो सामान किन्दा राम्रो हुन्छ भनेर पठाइदिन्छ। कसरी पठाउँछ त, उसको एक्टिभिटी हेर्छ, एक्टिभिटी सर्च गर्छ, हो क्या न। अनि एक्टिभिटी जाँच एउटा दुईवटा हेर्दैन, उसले चाहिँ एबाउट 1000 देखि 25,000 हो, 25,000, 30,000, 50,000 जति उसले चाहिँ स्याम्पल सेटहरू टेस्ट गरे हुन्छ, बुझेन। अनि बल्ल उसले चाहिँ एउटा चाहिँ के पठाउँछ त, उसले फिडब्याक पठाउँछ, यो गर्दा राम्रो हुन्छ, यो किन्नुहोस् भनेर पठाउँछ, हो क्या न। सो बेस्ड अन द बिहेभियर अफ कस्टमरको बिहेभियर अनुसार उनीहरूले पठाइरहेको हुन्छ, गेटिङ मी। सो अब यो भनेको के हो, डिजिटल फुटप्रिन्ट भनेको के हो, तिमीले डिजिटल वर्ल्डमा के काम गरिरहेछ ती कुराहरू जम्मैको के हुन्छ त, रेकर्डिङहरू हुन्छ। सो द्याट इज ओन्ली डिजिटल फुटप्रिन्ट, हो, अन्डरस्टुड?
Yes, sir. ए भन्छ नि कसैले आफ्नो खुट्टाको छाप छोड्याछ भन्छ नि। जेनरली चाहिँ कोही नयाँ मान्छे आयो राम्रो काम गरेर गयो भने के भन्छ उसले आफ्नो खुट्टाको छाप छोड्यो भन्छ नि। त्यो भनेको के हो उसले चाहिँ आफ्नो रेकर्डिङ आफ्नो इन्टरेक्सनहरू त्यहाँ छोडेर गयो भने हो है। ओके सो अब यहाँ चाहिँ के भयो वी लिभ बिहाइन्ड द डिजिटल फुटप्रिन्ट ट्रेल युजिङ द अनलाइन टेक्नोलोजी। अहिले हामीले के गरे हुन्छ त अनलाइन टेक्नोलोजीहरू युज गरेर चाहिँ यसमा चाहिँ आफ्नो फुटप्रिन्टहरू छोडिरहेको हुन्छौँ है। दिज इन्क्लुड्स द डिजिटल क्यामेराज आइपोड स्मार्टफोन्स ल्यापटप्स एन्ड कम्प्युटर्स हो। डिजिटल अब एसेस कसरी गर्छौँ त हामीले कि त ल्यापटपबाट एसेस गरे हुन्छ कि कम्प्युटरबाट एसेस गरे हुन्छ कि मोबाइल फोनबाट एसेस गरे हुन्छ भनेको मतलब यी डिभाइसेसबाट हामीले के गरे हुन्छ इन्टरनेटलाई एसेस गरिरहेको हुन्छ या डिजिटल वर्ल्डमा हामी छिरिरहेको हुन्छौँ हो क्या। सो यसरी चाहिँ हाम्रो के हुन्छ रेकर्डहरू बसिरहेको हुन्छ। फलानु कस्टमर फलानु युजरले या तिमीहरूले चिन्ने भनेको कसरी चिन्छ फलानु आइपी एड्रेसले यो कुरा चाहिँ खोल्यो यो कुरा चाहिँ ओपन गर्यो फलानु फलानु साइट चलायो भनेर भन्छ हो क्या। त्यो भनेको के हुन्छ तिम्रो आइपी एड्रेसबाट तिमीले चिनिरहेको हुन्छ डिजिटल वर्ल्डमा है। किनभने इच कम्प्युटर हेभ डिफ्रेन्ट एड्रेस इच मोबाइल हेभ डिफ्रेन्ट एड्रेस हो क्या सबैको युनिक एड्रेसहरू हुन्छ है। ल अब यहाँ त्यस पछाडि अब के भयो आफ्टर दिस देयरफोर अ डिजिटल फुटप्रिन्ट इज लाइक अ इन्भिजिबल रिपोर्ट। इन्भिजिबल रिपोर्ट भनेको कस्तो हो हामीलाई त थाहा हुँदैन तर पछाडि चाहिँ यो धेरै कामहरू भइरहेको हुन्छ धेरै काम भइरहेको हुन्छ हामीलाई त्यतिकै चाहिँ बसी बसी चाहिँ सबै कुरा हामीले चलाएको छैन मजाले चाहिँ फिडब्याकहरू आइरहेछ भन्छौँ नि हो। त्यो पछाडि चाहिँ हजारौँ लाखौँ कामहरू भइरहेको हुन्छ अनि बल्ल हामीले एउटा चाहिँ फिडब्याकहरू यसो शान्तिको फिडब्याक पाइरहेको हुन्छौँ बुझ्यो बुझेन। सो अब के भनेको छ देयरफोर द डिजिटल फुटप्रिन्ट इज लाइक एन इन्भिजिबल रिपोर्ट कार्ड। इन्भिजिबल भनेको हामीले नदेख्ने रिपोर्ट कार्ड है विच इज स्टोर्ड फर मेनी इयर्स है धेरै वर्षसम्म रहन्छ त्यो। दिस गिभ्स जेनरल रिफ्लेक्सन अफ आवर अनलाइन एक्टिभिटी है। हामीले अनलाइन एक्टिभिटी भनेको हामीले आफ्नो कम्प्युटरबाट या इन्टरनेटबाट हामीले के काम गरिरहेछौँ भन्ने कुरा चाहिँ उसले चाहिँ के गरेको हुन्छ रेकर्ड गरिरहेको हुन्छ रिफ्लेक्ट गर्छ हामीले हाम्रो बिहेभियरलाई रिफ्लेक्ट पनि गर्छ है। डिजिटल फुटप्रिन्ट क्यान बी युज्ड फर बोथ गुड एन्ड ब्याड पर्पस। अब यो कुराहरू त अब तिमीले कुन साइटहरू चलाएछ कसरी चलाएछ कुन साइटमा धेरै टाइम दिएछ त्यसबाट थाहा भइहाल्छ हो क्या। अब जस्तै अब सिम्पल इक्जाम्पल भनौँ न अब तिमीहरू अब यति धेरै कुरा त बुझ्दैन जस्तै अस्ति हाम्रो डिजिटल क्लास सुरु भएपछि सरले अस्ति भन्नुभएको थियो नि प्यारेन्टियल एड्रेस भनेर भनेको थियो बुझाएको थियो कसैले प्यारेन्टियल एड्रेस भनेको जस्तै छोराछोरीहरू बच्चाहरूको मोबाइललाई चलाउन दिने तर त्यसको कन्ट्रोल त्यसको चाहिँ अथोरिटी कसकोमा राख्ने मम्मीकोमा या ड्याडीकोमा राख्ने भनेको थियो हो क्या। जस्तै अब सपोज मम्मीले आफ्नो मोबाइल चलाएछ भने त्यो मोबाइलमा चाहिँ तिमीले के काम गर्यो त्यो सबै इन्फर्मेसन जाने है। त्यो भनेको के हो प्यारेन्टियल एड्रेस। त्यस्तै चाहिँ यहाँ डिजिटल फुटप्रिन्टमा पनि के हुन्छ हामीले जे काम गरिरहेको हुन्छौँ सबै चाहिँ एउटा रेकर्ड बस्या हुन्छ त्यहाँ हो क्या हामीलाई थाहा हुँदैन हामीलाई केही थाहा हुँदैन तर त्यहाँ चाहिँ इन्टरनेट त्यहाँ सबै रेकर्डहरू बसिरहेको हुन्छ। त्यो पछाडि चाहिँ हजारौँ मान्छेले काम गरिरहेको हुन्छन् ठुल्ठुला सफ्टवेयरहरू काम गरिरहेको हुन्छन् है। सो अब जस्तै अब उषाले हो कि कसले त्यो आफ्नो चाहिँ मोबाइलमा के चलायो उसको मम्मीले चाहिँ सबै कुरा थाहा पाइदिएको थियो। यस उषा हो उषा इज हियर Yes, sir. हो। अस्ति चाहिँ सुरुमा हामीले क्लास सुरु गर्दाखेरि तिम्रो प्यारेन्टियल एड्रेस मम्मीकोमा राख्दाखेरि तिमीले के चलाएको थियो फेसबुक चलाएको थियो अनि अरू के कुन साइट चलाएको थियो सबै मम्मीले थाहा पायो हो क्या। Yes, sir. हो त्यो यस्तै चाहिँ के हुन्छ त अब यो डिजिटल फुटप्रिन्ट भनेको के हो त अब यो चाहिँ हिडनली चाहिँ के गरे हुन्छ सबै रिपोर्टहरू चाहिँ राखिरहेको हुन्छ है। कुन आइपी एड्रेसले के चलाइरहेछ कुन कम्प्युटरले के चलाएछ ती कुराहरू सबै रेकर्ड हुन्छ त्यहाँ है। अब चाहिँ के आयो when the meaning अब के हो the following should be considered when managing the digital footprint हो। डिजिटल फुटप्रिन्ट
राख्नको लागि यो कुराहरू चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ अरे। वन्स अल अफ यु रिड युर सेल्फ, पहिला एकजना चाहिँ बोलेर पढ्ने ल। अब यहीँबाट भन्नु पऱ्यो, विल, अब एकजनाले बोल्न लाउनु पऱ्यो ल। सुदीपा इज हियर, सुदीपा पन्थ। सुदीपा इज हियर। Srija Aryal, Yes, sir. you read that points. Subscribed accounts and unused social media accounts which are no longer in use should be unsubscribed or deleted. Ensure the content posted protect your privacy. Not to forget that online posts are private. To note that parents, teachers, and other people can view the content posted. Ensure the content posted does not damage yours or other reputation. Okay, thank you. है, अब यहाँ के रहेछ त, सबभन्दा पहिले सब्सक्राइब्ड एकाउन्ट एन्ड अनयुज्ड सोसियल मिडिया एकाउन्ट है। अब यो भनेको के हो त, जस्तै हामीले कुनै पनि एकाउन्टहरू बनाएको हुन्छ, जस्तै जिमेल एकाउन्ट बनाएको हुन्छ हो क्या, फेसबुक एकाउन्टहरू बनाइरहेको हुन्छ हो। अब अरू कुनै साइटहरू सब्सक्राइब ओपन गर्नु पर्यो, खोल्नु पर्यो भने यो एकाउन्टको हेल्पले, यो एकाउन्टको चाहिँ थ्रु चाहिँ हामीले के गरेर हुन्छौँ, ओपन गरिरहेको हुन्छौँ हो। यसरी गर्नुपर्छ भने है। अर्को के हो त, विच आर नो लङ्गर इन द युज सुड बी अनसब्सक्राइब्ड अर डिलिटेड है। जब तिमीले अनसब्सक्राइब, जस्तै अब तिमीहरूले के पाउँछ, जस्तै मैले चाहिँ कुनै पनि मेसेज क्लासरुममा केही पनि कुरा हालेँ भने, राखेँ भने तिमीहरूले जिमेलमा पनि मेसेज पाइरहेको हुन्छ नि त। यस अर नो? गेटिङ मी? Yes, sir. हो, तर जिमेलमा त्यहाँ तल हेऱ्यो भने इफ यु डु नट वान्ट टु गेट देन अनसब्सक्राइब भनेर आइरहेको हुन्छ एउटा लास्ट लाइन, त्यहाँ हेऱ्यो भने हो क्या। भने मतलब जब हामी त्यसले अनसब्सक्राइब गरिदिन्छौँ तब चाहिँ हामी त्यहाँबाट मेसेजहरू पाउँदैनौँ भने है। विच आर नो लङ्गर इन द युज इन युज सुड बी अनसब्सक्राइब्ड अर डिलिटेड है। डिलिट गर्यो, अनसब्सक्राइब गर्यो भने त्योहरू चाहिँ अब हुँदैन है। इन्स्योर द कन्टेन्ट पोस्टेड प्रोटेक्ट योर प्राइभेसी। अब कुनै पनि कन्टेन्ट तिमीले पोस्ट गरेको छ, जस्तै अब आफ्नो पर्सनल मेसेजहरू पोस्ट गरेको छ भने त्यहाँ के हुनु पर्यो, तिमी प्राइभेसी छ कि छैन है, सेक्युर छ कि छैन, ती कुराहरू चाहिँ इन्स्योर गर्ने पहिला है। नट टु फरगट द्याट अनलाइन पोस्ट आर प्राइभेट है। अनलाइन पोस्टहरू चाहिँ के हुन्छ, प्राइभेट नहुन नै सक्छ। बुझ्यो बुझेन? हामीले चाहिँ प्राइभेटमा पोस्ट गरेको हुन्छ तर चाहिँ त्यो प्राइभेट नहुन सक्छ है। अनलाइन पोस्टहरू जहाँबाट पनि अरूले एक्सेस गर्न सकिरहेको हुन्छ। टु नोट द्याट प्यारेन्ट, टिचर एन्ड अदर पिपुल क्यान भ्यू द कन्टेन्ट पोस्टेड हो क्या, जसले पनि हेर्न सकिरहेको हुन्छ, टिचरले पनि हेर्न पाउँछ, प्यारेन्ट्सले पनि हेर्न पाउँछ हो क्या, अदर पिपुल पनि के गर्छ त, त्यो मेसेजहरू कन्टेन्टहरू चाहिँ हेर्न पाउँछ है। त्यही भएर चाहिँ इन्टरनेटमा हिँड्दाखेरि राम्ररी ध्यान पुर्याएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है। इन्स्योर द कन्टेन्ट पोस्टेड डज नट ड्यामेज योर्स अर अदर्स रिपुटेसन। हामीले कुनै पनि कुरा पोस्ट गर्यो भने अरूलाई चाहिँ होच्याउने, अरूलाई चाहिँ नराम्रो गर्ने हिसाबको चाहिँ हुनु हुँदैन हो। अरूको रिपुटेसनमा चाहिँ धक्का पुर्याउने, ड्यामेज गर्ने किसिमको हुनु हुँदैन है। सो अब यी कुराहरू भए जुन चाहिँ हामीले डिजिटल फुटप्रिन्टमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ है। अर्को आयो साइबर बुलिङ। साइबर बुलिङ सुनेको छ कसैले? Anybody have heard about this? What, sir? साइबर बुलिङ को बारेमा सुनेको छ? Yes. के हो साइबर बुलिङ भनेको? के सुनेको छ तिमीले? Bullying people through Through internet, that messages and emails, cell phone, hackers or somebody bullying user.
बुलिङ भनेको साइबर क्राइम थ्रु चाहिँ अनयुजुअल वर्कहरू गर्ने है। जस्तै साइबर बुलिङ इज द बुलिङ द्याट टेक्स अ प्लेस ओभर द डिजिटल डिभाइस लाइक सेल फोन, कम्प्युटर एन्ड ट्याब्लेट्स हो, यो इलेक्ट्रोनिक डिभाइसेसहरूमा हुने कुराहरू भए। अब साइबर बुलिङ क्यान अकर थ्रु द एसएमएस, टेक्स्ट, एप्स अर अनलाइन इन सोसल मिडिया, फर्म, गेम हो कि जस्तै अब कुनै कुनै गेम चाहिँ के हुन्छ, अरूलाई चाहिँ ए फलानु तिमी हारे हारै भएको छ भनेर भन्छ हो कि फलानुले चाहिँ के हुन्छ, यो गेम खेल भन्छ हो कि अरू फलानुले एसएमएस पठा हुन्छ, टेक्स्टहरू, एप्लिकेसन, एप्सहरू चाहिँ त्यस्तै किसिमको बनाएको हुन्छ नि त। अनि त्यसमा चाहिँ के गरे हुन्छ, जस्तै अब कुनै गेमहरू छ भने त्यसमा चाहिँ के हुन्छ, उसलाई चाहिँ एडिक्ट बनाइदिन्छ। जस्तै अहिले सबभन्दा बढी के हुन्छ अब हेर्ने भने अब कुन गेम छ र एउटा चाहिँ म्याक्सिममले चाहिँ खेलै गर्दो रहेछ नि दिनभरि, त्यो पार्टनरहरू बनाउने। अनि PUBG हो पब्जी हो त्यो भनेको के भयो, अब त्यो खेलै गर्नु पर्यो भने मतलब उसले चाहिँ अरू काम छोडेर चाहिँ त्यसलाई चाहिँ पुल गरेर बस्ने भयो, उसैमा चाहिँ के गर्ने भयो, उसले टाइम बिताउने भयो हो कि यस्ताहरू पनि यस्ता छ। यसै गरी यसमा पनि हार्मफुलहरू पनि हुन्छ, जसले चाहिँ धेरै हार्म पुर्याइरहेको हुन्छ। साइबर बुलिङ इन्क्लुड्स द सेन्डिङ, पोस्टिङ अर सेयरिङ नेगेटिभ, हार्मफुल, फल्स अर मिन कन्टेन्ट एबाउट समवन एल्स हो। यो चाहिँ यसले चाहिँ के गर्न सक्छ त, नेगेटिभ, सेयरिङ नेगेटिभ, हार्मफुल, फल्स अर मिन कन्टेन्ट, कसैको बारेमा नराम्रो झुट्टा कुराहरू चाहिँ फैलाइदिने हो, फलानु ठाउँमा यो भयो अरे, यो यस्तो छ अरे हो, यी कुराहरू चाहिँ नेगेटिभ कुराहरू चाहिँ सेयरिङ गर्ने, फैलाउने कुराहरू पनि यसभित्र पर्छ, यसले चाहिँ गर्छ है। इट क्यान इन्क्लुड्स सेयरिङ अफ पर्सनल अर प्राइभेट इन्फर्मेसन एबाउट समवन एल्स कजिङ द इम्ब्रेसमेन्ट अर ह्युमिलेसन हो, कसैलाई तल पार्नको लागि। जस्तै यो जेनरली यो कुराहरू केमा हुन्छ, मिडियाहरूमा भइरहेको हुन्छ है, च्यानल टिभीहरूमा भइरहेको हुन्छ हो कि या फलानु मन्त्रीले यो गर्यो, फलानुले यो गर्यो भन्ने कुरा ठुल्ठुलो मान्छेको बारेमा चाहिँ कति सही नै हुनसक्छ, कति चाहिँ झुटो कुराहरू पनि फैलाइरहेको हुन्छ हो। त यी कुराहरू चाहिँ केमा पर्यो, साइबर बुलिङभित्र पर्यो। सम साइबर बुलिङ एक्रस लाइन इन्टु अनलफुल अर क्रिमिनल बिहेभियर, केही चाहिँ के हुन्छ त, क्रिमिनल बिहेभियरभित्र पर्छ। क्रिमिनल बिहेभियर अनलफुल भनेको जस्तै अस्तिको अब तिमीहरूले त अस्ति चाहिँ न्युज च्यानलहरू बन्द गरिदिएको थियो नि नेपाल सरकारले बन्द चाहिँ गरेको थिएन, के भनेको थियो, केबल टिभीलाई रिक्वेस्ट गरेको थियो कि हाम्रो चाहिँ नराम्रो झुट्टा प्रचार फैलाउनेहरूलाई चाहिँ ब्लक गरिदिनुहोस् भनेर भनेको थियो, रिक्वेस्ट गरेको थियो हो कि जनतालाई रिक्वेस्ट गरेको थियो। अनि त्यही मार्फत चाहिँ धेरै टिभीहरू बन्द भएको थियो नि, आज तक भयो, न्युज इन्डियाहरू के कुन च्यानलहरू बन्द भएको थियो नि, एपी न्युजहरू भयो हो कि यस सर हो। त्यो भनेको त्यो चाहिँ त्यस्ता एक्टिभिटीहरू के भित्र पर्ने भयो, साइबर बुलिङभित्र पर्ने भयो हो कि झुट्टा प्रचारहरू चाहिँ फैलाउने कुराहरू गर्ने है। द मोस्ट कमन प्लेस वेयर साइबर बुलिङ अकर्स आर के छ त, केमा हुन्छ बढी, सोसल मिडियामा। सोसल मिडिया भनेको जस्तै अब अहिलेकोलाई ट्विटर भयो, फेसबुक भयो हो, इन्स्टाग्राम भयो, स्न्यापच्याटहरू भयो, यी कुराहरूबाट चाहिँ यस्तो कुराहरू चाहिँ हुनसक्छ, भइरहेको हुन्छ है। एसएमएसबाट सर्ट मेसेज सर्भिस है, अल्सो नोन एज द टेक्स्ट मेसेज सेन्ड थ्रु द सेल फोन्स है। अब कोही चाहिँ के हुन्छ, सोसल मिडियाबाट अरू थाहा पाउँछ भनेर उसले चाहिँ एसएमएस चलाइरहेको हुन्छ हो कि त्यो एसएमएसबाट पनि के गर्छ, यस्तो कुराहरू चाहिँ भइरहेको हुन्छ साइबर बुलिङ। इन्स्ट्यान्ट मेसेज भिया इमेल प्रोभाइडर सर्भिस, एप्स, सोसल मिडिया मेसेजिङ फिचर्स है। अब डिफ्रेन्ट मेसेज, इन्स्ट्यान्ट मेसेज भनेको तुरुन्तै मेसेज पाउने मिडियाहरू भयो, जस्तै इमेल भयो है, इमेल प्रोभाइडर सर्भिसेसहरू भयो, तिनीहरूबाट पनि के भइरहेको हुन्छ त, कहिलेकाहीँ साइबर बुलिङको कामहरू भइरहेको हुन्छ है। इक्जाम्पल अफ साइबर बुलिङ के छ त, साइबर बुलिङको इक्जाम्पलहरू, सेन्डिङ रुड मेल्स। रुड मेल भनेको कस्तो हो, एकदमै खर्रो, एकदमै अरूलाई रिस उठ्ने किसिमको हो कि रुड मेल, इमेल्सहरू पठायो भने। टेक्स्ट अर इन्स्ट्यान्ट मेसेज अनलाइन अर इन द फोन
है। अर्को के भनेको छ बिङ एक्सक्लुडेड फ्रम अनलाइन ग्रुप्स है, अनलाइन ग्रुपबाट चाहिँ एक्सक्लुड भएर फर्महरू एक्सक्लुड गरेर। अफेन्सिभ च्याट अन अनलाइन गेमिङ है, जस्तै अब त्यो पब्जीहरू भन्यो नि, अरू त्यसबाट पनि हुनसक्छ। पोस्टिङ हर्टफुल थिङ्स एबाउट समवन इन सोसल मिडिया है, कसैको बारेमा चाहिँ नराम्रो कुराहरू राखिदिने हो कि होइन। स्प्रेडिङ र्युमरस अर गोसिप एबाउट समवन अनलाइन, यी कुराहरू चाहिँ अब सबै तिमीहरू अलि पढ्यो भने अब आफू पनि बुझ्छ। यी कुराहरू चाहिँ सबै अलि नराम्रो कुराहरू चाहिँ इलिगल तरिकाले या अनविलिङलेस तरिकाले चाहिँ फैलाउनुलाई चाहिँ के भन्छ, साइबर बुलिङ भन्छ है। अन्डरस्टुड एबाउट लिटिल बिट एबाउट साइबर बुलिङ, बुझाएछ? Yes, sir. अरू कुराहरू चाहिँ साइबर या इन्टरनेट थ्रु या फेसबुक थ्रु या जिमेल थ्रु या टेक्स्ट मेसेज थ्रु या कुनै इलेक्ट्रोनिक मिडिया थ्रु कुराहरू फैलाउनु या नराम्रो कुराहरू चाहिँ अगाडि बढाउनु हो, यी कुराहरू जम्मै चाहिँ के भित्र पर्छ, साइबर बुलिङ भित्र पर्छ है। अर्को आयो साइबर ल। साइबर ल भनेको त सुनेको थियो नि, अस्ति पनि पढाएको थियो साइबर ल। के हो साइबर ल भने? एनीबडी क्यान से? के हो साइबर ल भनेको क्लास? साइबर ल भनेको हामीले साइबर भनेको इन्टरनेटमा धेरै कामहरू गरिरहेका हुन्छौँ हो कि होइन। अब इन्टरनेट एक्सेस गर्नको लागि, इन्टरनेटमा डाटाहरू चाहिँ ट्रान्सफर गर्नको लागि हामीले सर्टेन रुल ल फलो गर्नुपर्ने हुन्छ। त्यो ललाई चाहिँ के भनिन्छ, साइबर ल भन्छ। त्यो ललाई के भन्छ, साइबर ल भन्छ है। अब के हो त, legal provision should be provide assurance to user, empowerment to law enforcement in agencies and deterrence to criminals है। क्रिमिनल एक्टिभिटी भनेको नराम्रो एक्टिभिटी, साइबर थ्रु कुनै नराम्रो एक्टिभिटी, जस्तै अब कसैको डाटा चोरिदिने हो कि होइन, कसैको चाहिँ गीत चाहिँ रिमिक्स गरेर इन्टरनेटमा चाहिँ के गरिदिने, पब्लिस गरिदिने हो। यी कुराहरू चाहिँ सबै यी कुराहरू सबै चाहिँ के भित्र पर्छ, साइबर लले चाहिँ हेर्ने कुराहरू भयो है, भनेको लले हेर्ने कुराहरू भयो। सो सक्सेस इन एनी फिल्ड अफ वुमेन एक्टिभिटी इन सर्टेन फिल्ड एरिया अफ डेभलपमेन्ट एन्ड प्रोग्रेस मे सिमल्टेनियसली क्राफ्ट एन्ड अफेन्सिभ रोड्स एज वेल एज रिच द्याट सक्सेस। अब कुनै पनि फिल्डमा हामी सक्सेस हुनुको कारण पछाडि चाहिँ के हुन्छ, धेरै फिल्डहरू, धेरै एरियाहरू चाहिँ इन्क्लुड भइरहेको हुन्छ है। अनि अब यो एरिया इन्क्लुड भएपछि त्यसमा चाहिँ के हुन्छ, सर्टेन कन्ट्रोलिङ पनि हुन्छ। त्यो कन्ट्रोल गर्ने काम कसले गरे हुन्छ, लिगल लले, प्रोभिजनले दिया हुन्छ है। सो एक्चुअली साइबर ल इज द्याट टाइप अफ ल विच विल कन्ट्रोल द डिफ्रेन्ट टाइप्स अफ एक्टिभिटी थ्रु द इन्टरनेट और साइबर वर्ल्ड वाइड है। वर्ल्ड वाइड चाहिँ यसले के गरे हुन्छ, सर्टेन रुल फलो गराए हुन्छ, लगा हुन्छ, त्यसैलाई चाहिँ के हुन्छ, साइबर ल हुन्छ। के हो त साइबर ल? डिस्क्राइब द लिगल इस्युज रिलेटेड टु युजिङ इन्टर नेटवर्क इन्फर्मेसन टेक्नोलोजी है। कुनै पनि हामी टेक्नोलोजी थ्रु चाहिँ कुनै पनि हामी कुरा काम गरिरहेछौँ भने सर्टेन रुल फलो गर्नुपर्ने हुन्छ, त्यसैलाई साइबर ल भन्ने हुन्छ है। सो इट इज मोस्ट इम्पोर्टेन्ट वेन वी आर युजिङ डाटा और वेन वी आर युजिङ समवन फाइल्स। यी कुराहरू चाहिँ धेरै इफेक्टिभ हुन्छ। यी कुराहरूलाई चाहिँ कसले हेरिरहेको हुन्छ त, साइबर लले हेरिरहेको हुन्छ है। नभए के हुन्छ, एउटाको डाटा अरूले चोरेर बेचिदिन्छ हो कि होइन, थाहा नै हुँदैन। जस्तै अस्ति के हुन्थ्यो, ब्याङ्कबाट मान्छे कहाँ छ अनि नेपालको चाहिँ ब्याङ्क एकाउन्टबाट पैसाहरू सबै थुत्यायो नि त, एटिएम कार्डबाट हो कि होइन। त्यो भनेको के हो त, दिस अल आर इलिगल एक्टिभिटी विच इज कन्ट्रोल बाई द साइबर ल। साइबर लले चाहिँ के गरिरहेको हुन्छ, देखिरहेको हुन्छ है। उसले चाहिँ पनिसमेन्ट दिने कुराहरू चाहिँ सबै यो ल थ्रु हुन्छ। अब यससँग रिलेटेड केही कुराहरू चाहिँ यहाँ दिएको छ। सम लिडिङ टपिक अफ साइबर ल इन्क्लुड्स, के हो त हेर त, के भनेको छ, ह्याकिङ भनेको अब थाहा छ हो कि होइन। अब जस्तै मेरो एकाउन्ट छ, मैले चलाउनै पाउँदिनँ भने पछाडि उसले अरूले के गरेको छ, मेरो एसेस लिइदिएको छ। सो द्याट इज ह्याकिङ। इन्टेलेक्चुअल प्रोपर्टी थेफ्ट, जस्तै अब कसैले किताब लेखेर इन्टरनेटमा राखेको छ, इन्टरनेटबाट बेच्छु भनेको छ, तर अर्को थर्ड पर्सनले उसको किताबै चोरिदियो या उसले चाहिँ के गरिदियो, एडिट गरिदियो। सो यो कुराहरू भयो।
क्रेडिट कार्ड क्लोनिङ हो। क्रेडिट कार्ड भनेको कस्तो भयो, अब जस्तै अहिले विदेशतिर के हुन्छ, तिमी कुनै पनि फ्याक्ट्रीमा काम गरिरहेछ, कुनै कुनै वर्कर छ भने तिमीलाई जुन ब्याङ्कले पनि लोन दिन्छ, हो किन? अनि लोन दिन्छ, तिमीले मजाले गाडी चढाए हुन्छ, मजाले चाहिँ घरमा चाहिँ वासिङ मसिन राखेको हुन्छ, मजाले चाहिँ के भन्छ ठुल्ठुलो टिभीहरू फ्रिजहरू राखेको हुन्छ हो। तर के भइरहेको हुन्छ त, तिम्रो डे टु डे लाइफको जुन अर्निङ हुन्छ त्यो कसले लिइरहेको हुन्छ, ब्याङ्कलाई बुझाउनु पर्ने भइरहेको हुन्छ हो। अब यस्तो इन्फर्मेसनहरू चाहिँ चोरिदिने, मिसयुज गरिदिने, यी कुराहरू चाहिँ सबै चाहिँ साइबर लले चाहिँ हेर्छ, त्यहाँ कन्ट्रोल गर्छ है। फिसिङ भयो, साइबर बुलिङ भयो, प्राइभेसी भयो, प्राइभेसी इस्युहरू भयो, यी कुराहरू चाहिँ सबै चाहिँ साइबर लसँग रिलेटेड कुराहरू भयो। गेटिङ मी? विदेशतिर देख्छ नि, मान्छेले गा हुन्छ 1 वर्षमै चाहिँ कार चढेर बस्या हुन्छ नि, यसो न घर किनेर बस्या हुन्छ हो। त्यो कसरी भयो त सम्भव? त्यो सबै यो चाहिँ के भयो, त्यो क्रेडिट कार्ड ब्याङ्किङ इस्युजहरूले भयो। तिमीले यदि कुनै कम्पनीमा काम गरिरहेछ, प्रुफ छ भने तिमीलाई ब्याङ्कले जति नै ऋण दिन सक्छ एकर्डिङ टु द कति चाहिँ कति तिमीले बुझाउन सक्छ त्यसको आधारमा। इभन इन्डियामा पनि त्यसरी दिन्छ है। तिम्रो प्रुफहरू हेरेर चाहिँ तिमीलाई मजाले लोन दिन्छ है। त्यो भनेको अब यी कुराहरू पनि चाहिँ मिसयुज गरिदिने हो, ह्याक गरिदिने, चेन्ज गरिदिने है। अब यस्तो कामहरू भयो भने त्यो चाहिँ साइबर लले चाहिँ हेर्छ, उसलाई कन्ट्रोल गर्छ। यो इलिगल एक्टिभिटीहरू भयो योहरू। अन्डरस्टुड? ह्याकिङ, इन्टेलेक्चुअल प्रोपर्टी, थेफ्ट, क्रेडिट कार्ड क्लोनिङ, फिसिङ, साइबर बुलिङ, प्राइभेसी इस्यु, फ्रिडम अफ एक्सप्रेसन, जुरिस्डिक्सन एन्ड द लिस्ट गोज अन एन्ड अन। अब यस्तो कति हो भने हो किन? सो यी कुराहरू सबैलाई चाहिँ के गरे हुन्छ, साइबर लले चाहिँ हेरिरहेको हुन्छ, कन्ट्रोल गरिरहेको हुन्छ। टु रेगुलेट द क्राइम इन द डाइमेन्सन अफ आवर लाइफ, गभर्मेन्ट्स कम विथ द साइबर ल। अब चाहिँ हाम्रो देशमा पनि के छ त, गभर्मेन्टले पनि त्यो साइबर ललाई फलो गरेको छ। अन्डरस्टुड? अब कति धेरै देशहरूले फलो गरेको छ रिलेटेड विथ टेक्नोलोजी। सो यी कुराहरू चाहिँ सबै चाहिँ केसँग रिलेटेड हुन्छ, साइबर लसँग रिलेटेड हुन्छ। गेटिङ मी क्लास? Yes, sir. Yes, sir. Yes, sir. ओके ल, अहिले अब टाइम नै हुन थालेको छ। अहिलेसम्म हामीले चाहिँ के पढ्यो यसो कसैले भन्न सक्छ? वाट थिङ्स वी हेभ रेड जस्ट नाउ? अहिलेसम्म हामीले के पढेको छ, रिकल गरौँ त, के पढ्यो अहिलेसम्म? Digital Digital footprint. Oh, digital footprint. Good. Cyberbullying. Digital citizenship also na. Digital Digital citizenship. citizenship. Okay, Cyberbullying. अर्को Cyber law also na. अनि cyber law. Domains of cyber ethics. होइन साइबर ल। हिजो पढ्यो, अनि अस्ति पढ्यो त्यो। त्यस पछाडि साइबर लको अहिले हामीले हेऱ्यौँ किन, केहरू इफेक्टहरू रहेछ, के काम गर्छ हो। ल, एनीबडी क्यान से अबाउट साइबर बुलिङ? साइबर बुलिङ भनेको के हो? अहिले भर्खर हामीले डिस्कस गरेका थियौँ, के हो साइबर बुलिङ भनेको? The bullying done through the Over tablet, mobile phone, through SMS, text, app, or online social media is called cyberbullying. डिफ्रेन्ट टाइप्स अफ वर्क गर्ने जसले चाहिँ अरूलाई हार्म, नेगेटिभ इफेक्ट पुर्याउँछ या हार्म पुर्याइरहेको हुन्छ, त्यस्तो बुलिङ गर्ने वर्कलाई के भन्छ? साइबर बुलिङ भन्छ हो। अब के कुन ठाउँमा बढी साइबर बुलिङ हुन्छ त? What are the different fields? कहाँ social media, सोशल मिडिया, अर्को media, SMS, SMS, अर्को चाहिँ इमेलबाट हुन्छ email also. हो क्या? यो भयो डिफ्रेन्ट चाहिँ साइबर बुलिङ हुने प्लेसेसहरू है। त्यसै गरी हामीले फुटप्रिन्टको बारेमा पढाएको थियौँ। अब फुटप्रिन्ट भनेको के हो त? फुटप्रिन्ट, साइबर फुटप्रिन्ट, डिजिटल फुटप्रिन्ट भने it is the recording what we have done in computer. गुड हो। हामीले डिजिटल वर्ल्डमा के कामहरू गरिरहेछौँ हो,
त्यसको चाहिँ जुन रेकर्ड हुन्छ हामीले थाहा हुँदैन, तर डिजिटल वर्ल्डमा चाहिँ त्यसको रेकर्डहरू बसिरहेको हुन्छ हो। त्यो रेकर्डहरूबाट चाहिँ के हुन्छ, धेरै कुरा थाहा पाउन सकिन्छ। त्यसैलाई के भनिन्छ त, डिजिटल फुटप्रिन्ट भन्छ हो। अनि हामीले कुनै पनि काम गऱ्यो भने के गरे हुन्छौँ, आफ्नो चाहिँ पहिचान दिएर हुन्छ नि। पहिचान भनेको सपोज अब तिमीले कुनै नयाँ वेबसाइटको फर्महरू भरिरहेछ भने त्यहाँ तिम्रो के माग्या हुन्छ, इमेल एड्रेसहरू माग्या हुन्छ हो कि होइन, कि फेसबुकको एड्रेसहरू माग्या हुन्छ। कुनै पनि एउटा तिम्रो पहिचान कहाँ छ त, त्यो पहिचान भनेको डिजिटल सिटिजनसिप माग्या हुन्छ हो। अब त्यो मार्फतबाट हामीलाई के हुन्छ, हामीले के काम गऱ्यौँ, हामीले के चलायौँ, या हामीले कुन डिभाइसहरू युज गरिरहेछौँ, ती कुराहरूको जानकारी हुन्छ। त्यसैलाई चाहिँ के भनिन्छ, डिजिटल फुटप्रिन्ट। व्हाट विल से, डिजिटल फुटप्रिन्ट। रेकर्डिङ हुन्छ, इन्भिजिबल रिपोर्ट कार्ड हुन्छ फर मेनी इयर्स है, धेरै वर्षसम्म राखेको हुन्छ, सेभ भइरहेको हुन्छ त्यहाँ है। अब व्हाट इज डिजिटल सिटिजनसिप, के हो डिजिटल सिटिजनसिप भने? एनीबडी? क्लास 10? Like address, sir. Use of technology as a measure of behavior responsible for digital society. डिजिटल सिटिजनसिप भनेको तिम्रो पहिचान है, योर आइडेन्टिटी इन डिजिटल सोसाइटी। व्हाट इज योर आइडेन्टिटी इन डिजिटल सोसाइटी, त्यसैलाई के भनिन्छ, डिजिटल सिटिजनसिप भनिन्छ हो कि न। आइडेन्टिटी इन योर डिजिटल सोसाइटी, तिमीले के काम गरेछ, के आइडियाहरू चलाइरहेछ, त्यसबाट तिम्रो चाहिँ के छाप बस्या हुन्छ, त्यसैलाई भनिन्छ डिजिटल सिटिजनसिप है। अनि यो चाहिँ डिजिटल सिटिजनसिप के को आधारमा बसिरहेको हुन्छ त, योर अब के आइडी थ्रु बस्या हुन्छ हो, जिमेल आइडी, अब फेसबुक आइडी, अरू कुन आइडी बनाएछ, केबाट तिमीले काम गरेछ, त्यसरी चाहिँ तिम्रो चाहिँ के हुन्छ, त्यसको थ्रु चाहिँ तिम्रो एक्टिभिटीहरू बसिरहेको हुन्छ। त्यसैले भन्छ डिजिटल सिटिजनसिप। डिजिटल सिटिजनसिप इज, इट इज द मोस्ट नेसेसरी टु बी अ डिजिटल सिटिजन। अहिले चाहिँ के छ, डिजिटल सिटिजन बन्न एकदमै जरुरी छ, किनभने हामीले सबै काम के थ्रु गरेर हुन्छ त, इन्टरनेट थ्रु गरेर हुन्छ हो कि न। अब त्यही भएर चाहिँ हाम्रो चाहिँ आफ्नो आइडी चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ, या आइडी चाहिँ बनाउनु पर्ने हुन्छ है। अब यसको चाहिँ डिफ्रेन्ट फिल्डहरूसँग रिलेटेड कुराहरू चाहिँ हामीले गरेका थियौँ, कसरी यसले हेल्थमा, डिजिटल हेल्थमा इफेक्ट पार्छ, कसरी हामीले चाहिँ सेक्युरिटीमा फरक पारेको देख्छौँ, फरक पर्छ यसले हो कि होइन। डिजिटल लिटरेसी, कम्युनिकेसन है, कमर्स, कसरी बिजनेसहरू गर्न सकिन्छ हो, यी कुराहरूको बारेमा हामीले के गरेका थियौँ त, डिस्कस गरेका थियौँ है। सो दिस मच ओन्ली वी हेभ रेड नो टुडे. Yes, class? Yes.